Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai Ekmatra Branded Store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा बाह्र मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली आकर्षणको प्रतीक सुनको गहना शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स फोन 071-543-472 मोबाइल 98-570-29-915 जस्तो नाम उस्तै काम पालपाली आकर्षण ज्वेलर्स विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार बुद्ध समाचारमा अब पालो जनबोलीको आजको जनबोलीमा हामीले होलीमा रमाइरहेकाहरूलाई होलीको सकारात्मक पक्ष के हो भनेर सोधेका छौँ हेरौँ उनीहरू के भन्छन् विभिन्न प्रकृतिका कामहरू हिजोका होलीको प्रसङ्गमा देवगणहरूको धार्मिक परम्परा अनुसार पनि विजयको दिन भनेर यसलाई घोषणा गरिएको छ शास्त्रीय हिसाबले पनि र आज पनि यो हामीले आजको यो रौनक होलीको समयमा हाम्रो देशको समृद्धि राष्ट्रको समृद्धि हिजो भएका त्रुटिपूर्ण कार्यहरू बाट हामी मुक्ति पाएर अब सबल नेतृत्वको सरकार र समृद्धि देशतर्फ अगाडि लागोस् सम्पूर्ण व्यवसायीहरू र समाज समृद्धितिर लागोस् सबैको सकारात्मक चिन्तन रहोस् जसरी हरेक रङहरू हामीसँग छन् तिनी रङहरूको हरेक व्याख्या छ शान्तिको पनि छ प्रगतिको पनि छ उन्नतिको पनि छ र पहिचानको धार्मिक हिसाबले पनि धेरै रङहरू हामीहरूका सामने छन् र त्यस्तै सबै रङहरू मिलेर एउटा होली पर्व मनाइन्छ भने सबैको आत्मा सकारात्मक चिन्तन र सुझावहरू सहित सबैको आत्मा सकारात्मक एकै ठाउँ मिलोस् र सकारात्मक कामहरूले सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु र सांस्कृतिक परम्परालाई चाहिँ जोगाइराख्ने एउटा पाटो भयो एउटा पौराणिक कालमा अब राक्षसहरूलाई चाहिँ पराजित गरेर र यसलाई चाहिँ जितेको अवसरमा उत्सव मनाएको भन्ने परम्परा छ यसलाई चाहिँ अहिले आएर चाहिँ एउटा फेरि सबै मिलेर वर्षमा उत्सव पनि मनाउन पर्छ भन्ने रूपमा अब आधुनिक हिसाबबाट यसरी लिइन्छ सकारात्मक कुरा गर्दा अलिकति नकारात्मक कुरा गर्दा अब यसैलाई लिएर फेरि अब कति एक्सिडेन्टहरू पनि भइरहेको थियो कति के भइरहेको थियो त्यो अलिकति नकारात्मक पार्ट हो यसलाई चाहिँ खास गरेर सकारात्मक रूपमा लिएर एउटा भाइचारा खास गरेर त्यो रूपमा चाहिँ लिनुपर्छ विगतका रिस रागलाई सम्पूर्णलाई बिर्सेर नयाँ सुरुवात गर्ने चाहिँ यसको खास उद्देश्य हो जसरी विगतलाई सम्झेर धेरै चाहिँ दुःख गुनासाहरू हुन्छन् यसलाई चाहिँ आजको रङसँगै रङ जस्तै स्वच्छ भावले अगाडि बढ्ने चाहिँ यसको खास उद्देश्य हो विजय असत्यमाथि सत्यको विजय र अनि यो सबै हर्षोल्लास यो धेरै पहिल्यैदेखि मनाउँदै आएको यो एउटा प्रापूर्व कालदेखि यो होली पर्वलाई फागु पूर्णिमाको रूपमा मनाउने हाम्रो एउटा प्रचलन यसलाई हामीले पनि कायम गरेका छौँ
दाङमा पहिलो पटक डाक्टर र इमर्जेन्सी सेवा सहितको एम्बुलेन्स सञ्चालनमा आएको छ। दाङको लमहीमा रहेको फ्लोरेन्स अस्पतालले क वर्गको एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। निजी क्षेत्रको लगानीमा सञ्चालन भएको अस्पतालले 20 लाख खर्च गरेर एम्बुलेन्स सञ्चालन गरेको हो। एम्बुलेन्समा डाक्टर सहित इमर्जेन्सी औषधि, मुटुको चाल थाहा पाउने मेसिन, फोक्सोलाई दिने कृत्रिम अक्सिजन, नेबुलाइजर, रक्तचाप जाँच्ने व्यवस्था सहित सुविधा रहेको अस्पतालका डाक्टर पुष्प भुसालले जानकारी दिनुभयो। यसले गर्दा यहाँका बिरामीलाई सहज हुने बताइएको छ। सो एम्बुलेन्सको बिहिबार एम्बुलेन्स सञ्चालन समितिका संयोजक प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठ र सदस्य सचिव जनस्वास्थ्य प्रमुख घनश्याम पोखरेलले निरीक्षण गरी एम्बुलेन्स सञ्चालनको स्वीकृति दिनुभएको थियो। 2066 साल अघिसम्म बर्सातका बेला पोखरी र हिउँदमा खुल्ला चौरको रूपमा रहेको रामपुर नगरपालिका वडा नम्बर 6 रहेको ताल पोखरा स्थानीयहरूको प्रयासबाट अहिले मिनी फेवाताल बनेको छ। ताल पोखरालाई रामपुर क्षेत्रकै धार्मिक एवं पर्यटकीय स्थलको रूपमा अघि बढाउन स्थानीयले धनधन्याञ्चलबाट प्राप्त सहयोगबाट ताल पोखराले मुहार फेरेको हो। निर्माण सुरु भएको झन्डै 8 वर्षपछि ताल पोखराले सार्थकता पाएको छ। उति बेलाको खाली चौर अहिले गण्डकी बेसी क्षेत्रकै पर्यटकीय एवं धार्मिक स्थलको रूपमा निर्माण भएपछि स्थानीयहरू हर्षित भएका छन्। ताल पोखरा अहिले पर्यटकीय नगरी पोखरामा रहेको फेवातालको छल्को दिने र फेवातालको प्यास मेटाउने स्थलको रूपमा विकसित हुँदै गएको छ। 4 बिघा क्षेत्रफलमा फैलिएको ताल पोखरामा झन्डै 1 करोडको लागतमा अहिले फुलबारी सहितको पार्क सँगै ताल र तालको बीच भागमा जलेश्वर महादेवको मन्दिर स्थापना गरिएको छ। साथै केही दिन यता तालको अवलोकन गर्न र मन्दिरमा पूजा गर्न जानका लागि डुङ्गा समेत व्यवस्था गरिएकाले ताल पोखरा पार्क हेर्नका लागि मात्रै जाने बाह्य तथा आन्तरिक पर्यटकका लागि बोटिङ निकै चाकको विषय बनेको छ। बोटिङ सुरु भएपछि बोटिङमा आनन्द लिन आउने पर्यटकहरूको चाप बढ्दो देखिन्छ। सुरुमा प्रयोगविहीन रहेको खाली पोखरीलाई युवाहरूले फेवाताल जस्तै बनाउने परिकल्पना गरेका थिए। नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तुको आयोजना तथा जिल्ला ट्राफिक कार्यालय गोरुसिङेको सहआयोजनामा आज ट्राफिक सम्बन्धी एक दिवसीय प्रशिक्षण कार्यक्रम संस्थाको सभाहल 4 नम्बर जितपुरमा सम्पन्न भएको छ। कार्यक्रममा मादक पदार्थ तथा लागू औषध सेवन नगर्ने, स्पिकर अनिवार्य हटाउने, ओभरलोड गर्दा अति संयम अपनाउने, गाडीको स्पिड कम गर्ने, खाली ट्र्याक्टरले ओभरलोड ट्र्याक्टरलाई साइड दिने तथा बाटोमा ट्र्याक्टर चलाउँदा 10 देखि 15 मिटर सम्मको अन्तरमा गाडी चलाउनु पर्ने जस्ता ट्र्याक्टर चालकले पालना गर्नुपर्ने नियमहरूको बारेमा प्रशिक्षण दिएको थियो। त्यस्तै ट्राफिक सचेतना सम्बन्धमा सुरक्षित सवारी चलाउने, सवारी साधनको यान्त्रिक अवस्था राम्रोसँग चेक जाँच गर्ने जस्ता पक्षहरूको बारेमा प्रशिक्षण दिएको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालयका पिपराका प्रमुख प्रहरी निरीक्षक राजु कार्कीले लागू औषध सेवनकर्ता पहिचान गरी सेवनकर्ता को बस्ने ठाउँको पहिचान गरी कारवाही गर्ने र सम्पूर्णलाई प्रहरीसँग सहकार्य गरी विकृतिहरूको निगरानी तथा नियन्त्रणमा सहयोग गर्न अनुरोध गर्नुभयो। नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तुका अध्यक्ष मधुअरियालको अध्यक्षता, जिल्ला ट्राफिक प्रमुख अमर कार्कीको प्रमुख आतिथ्यता, इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक राजु कार्की तथा ओम प्रकाश अरियालको विशिष्ट आतिथ्यता, सामुदायिक रेडियो बाणगङ्गाका स्टेसन म्यानेजर गणेश पोखरेलको आतिथ्यतामा सम्पन्न कार्यक्रमको सञ्चालन संस्थाका कोषाध्यक्ष विष्णु गिरीले गर्नु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामसँग मनाइयो। बुद्ध सामुदायिक टेलिभिजनद्वारा होली मिलनको आयोजना। प्रदेश 5 को सरकारले कानून बनाउन तयारी सुरु गर्यो। मुख्यमन्त्री, मन्त्री र सांसदको पारिश्रमिक निर्धारण, प्रारम्भिक मसौदा तयार। र खुल्ला चौरको रूपमा रहेको पाल्पाको ताल पोखरा स्थानीयहरूको प्रयासबाट अहिले मिनी फेवातालको रूपमा विकसित हुँदै। हस्त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षों देखी भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर